पारित गरे. चाइनाले कपालदेखि लिएर खानेकुरासम्म दिनुपर्ने घाटे नेपाल कहाँबाट आत्मनिर्भर हुन्छ हौ दाइ. एकचोटि पशुपति सर्पलाई जोरदार ताली. अब अर्कोचोटि पशुपतिले लुट्न सके लुट होइन, भुत ल्याउन सके भुत ल्या कान्छु भन्ने गीत आउँछ. यो पनि गयो भने अस्ति आउँदा बुढाएको थिएन, आज त झपक्कै छ के छ भने त खरिद होला छ. यता दाईको त ओरिजिनलै हो नि. प्रदीप दाई किन रिसाउनु भयो? भाउजू आउनु भएको छैन, खोलेर हाँस्नु नि त दिल खोलेर. अस्ति एउटा काकालाई दिल खोलेर हाँस्नु भनेको दिल चाहिँ छुटेर पुरा चाकर खोलेर हाँसेर. हेर बाबु, हाँस्ने भनेको घर छोडेन त श्रीमती छेउमा हाँस्न मिल्दैन रे. यति धेरै कडा शासनले अहिले राखेका छन् नि भाउजूहरूले आमाहरूले बाहरलाई. आमा अलि दिल खोलेर हाँस्नु के हाँस्यो ढङ्ग छैन भोलि के हेर्नु त अर्काको बुढी चुपुलाएपछि हाँस्दा पनि पुरा सोधेर यस्तो राख्नु. अलि बोल्दा अलि उश्रिङ्खला हेर न जान्नेपल्ट के बोले. महिलाहरूको फेरि यति ठुलो सार हुन्छ त है. हामी पुरुषहरू त अहिले डराउँछौँ, सान पनि खासै देखाउँदैनौँ. महिलाहरूले बजारमा आमाहरूले नारी आमाहरूले बजारमा गएर 100 रुपियाँको चप्पल किनेर ल्याए पनि पटेक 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 आज सपिङ गरेर आएको 100 रुपियाँको चप्पल लगाएर क्या ठुलो सान है साइली, आज सपिङ गरेर आएको है चप्पल पनि नौसी हालेर ल्याइछु रे. कत्रो हल्ला हुन्छ नि. हामी पुरुषहरू 1000 रुपियाँको जाँड खाएर आउँछौँ, लुसुक्क बिरालो छिरे जस्तो चिरो खुर्कुकै सुत्यो, बोल्ने चान्स छैन. थापा र जाँड खाएर आयो छैन, खाएको बिस्तारो छैन छैन, गनाइरहेछ ढाँड्छौ 50 रुपियाँको लोकल खा हो क्या रे. 900 बिएर खाएर 50 लोकल कति इमान्दारी त पुरुषहरू हामी सानै देखाउन जान्दैनन् भने क्या. ती महान पुरुषहरूको लागि एकचोटि जोरदार ताली ठोक्दियो. हेर पुरुषको लागि त ताली पनि यति कोटामा बा यति गयो अब दिन छैन फक्कै फक्कै सिद्ध्याउँछ नि त. महिलाहरूको फेरि अहिले दुईवटा कुराले आतङ्क, कहिले कहिले गाउँमा सुनिन्छ विप्लवको आतङ्क, घरमा महिला टिकटकको आतङ्क. आमामा यहाँ धेरै आमाहरूलाई थाहा छैन होला टिकटक ककालाई थाहा छ आउँछ नि त बहिनीहरू के थाहा हुँदैन थियो आमाहरू झन् अहिले. राति जुरुक्क उठे थिए अनि उता कहाँको भूत आयो सर लक्कै भूत सर लक्कै पछाडि पछाडि तान्छ रे. आमाहरूलाई पनि टिकटकले अचेल छुइसकेछ. यो टिकटक भन्ने कुरा यति धेरै खतरा हो कि बुढाबुढीदेखि लिएर बच्चासम्मलाई आमामामा घरै बिगारिसक्यो. हाम्रो यहाँ प्रदेश सांसद दाई आउनु भएको छ दाई, साँच्चै हुनुहुन्छ नि देश विकासमा लागिरहनु भएको छ. ठिक छ, यो पाल्पाको स्मार्ट सिटी तानसेनदेखि लिएर यो तलसम्म छिटै दाईहरूकै पालामा समृद्ध देख्न पाइयोस्, यहाँ के सुरुङ मार्गको पनि कुरा आइरहेछ. 5 नम्बर प्रदेशकै यो नमुना जिल्लाको रूपमा पनि एकचोटि दाईको लागि पनि जोरदार थाली बजाइदिनु होला. के राणा दाई, वीरबहादुर वीरबहादुर राणा दाजुलाई धेरै धेरै जोरले दाई. मगर भाषा उहाँहरूले महरूले जम्मा नै उहाँहरू छ यहाँ पनि इड्डी छ उहाँहरूले होला र इला फेरि जम्मा नम्मा मिल्डी छ उल्टो उल्टो पर्लेर लौरो पुङले सम्झिन्छ. फेरि म पनि मगरको चाहिँ हुन लाग्छु कि. अस्ति नै भइसकेको थिएँ होइन, हुन हुन आँटा थिएँ बजारमा फ्याट पस्पे दाईको गीत आएर छैट त्यो गीतले कम्ता पिर पारेछ आमामामा. फेरि अचेलको आमा दिदीहरूको यो मेकअपकै कुरा सकौँ, काजलको कुरा लिपस्टिकमा नि आऊँ. फेरि लिपस्टिक किन छुटाइदिनु पर्ला? पहिला पहिलाको आमाहरूले लिपस्टिक लाउँदैन थियो, लायो भने पनि एउटा रातो लिपस्टिक ट्याक्क लायो पच त्यो गम्छाले ट्याक्क पुसो टप चप्पल हाल त्यति लाउनु पर्दैन थियो, लायो पनि चप्पल पायलको हातमा ट्याक्क बोको प्याट प्याट सारी यस्तो पुछेर बजार भर्न जानुपर्ने. अचेलको आमाहरूले 3 लिपस्टिक आफू जत्रै ऐना हुन्छ सुत्ती कोठामा तपाईँहरूले किन्ने छ कि छैन थाहा छैन, धेरैको त्यस्तो हुन्छ. यत्रो ऐना हुन्छ ट्याक्क गरेर ऐनामा यस्तो जिउ हेर ढाल हेरेको यहाँनिर यस्तो तानेको उस्तै पर त आएर यहाँ ताक लगाइदिन्छ पशुपति लाग्छ बुढा घरमा महिना एकचोटि जान्छ कहिले टाक लाग्नु भाउ त कम्ता रिसाउँछ नि त. यति गाह्रो समस्या, कति मेहनत गर्नु पर्यो. लिपस्टिक 3 रातो ट्याक्क गयो ऐनामा यस्तो हेर ट्याक्क जीको अनि उस्तै यस्तो त्यतिको चाहिँ पेल्ली हो भने थियो नि त हाम्रो पाल्पा तानसेनको बाटो पिच कहिले उकिँदैन्थ्यो. त्यति धेरै मार्छन् हौ घाँटे आमामा. एक पत्र छालै जाला तरी रातोलाई निलाको रे हौ त्यो चाहिँ पुरा डोजरले रा कालो पत्र
कुरा घटेको जस्तो कि अनि त्यहाँबाट खैरोको पाला आउँछ है भाउजी ध्यान दिएर सिलगढी सबै थाहा भइसक्यो मलाई पनि बिहे नहुँदै कण्ठ भोलि पर्सि चाहिन्छ नि त अनि खैरो ट्याक्क लाग्यो यसलाई धेरै मान्नु नपर्दो रहेछ एकचोटि टाइपको त्यहाँबाट सबैभन्दा डेन्जर कलर बोर्डर कलर त्यो पेन्सिल जस्तो हुँदो रहेछ तिखो यहाँनिर यस्तो पारेको छ नि यस्तो यस्तो पारेर सिधा यहाँबाट छेउछेउ टक्क जोड्याएपछि जो नेपाल र भारतको बिचमा सिमाना छैन हाम्रो दिदीले ओठैमा सिमाना बनाएर सिधाइसके त्यहाँबाट ज्यान जाला मैला बोल्दैनन् लाउनु पर्ने हिल फेरि बहिनीहरूलाई थाहा भयो हामी मरि मरि हँसाउँछौँ हाँस्दैन लिपस्टिक पुछिन्छ भनेर अघि आउँदै थिएँ आउँदा आउँदै यहाँ बहिनीलाई भेटेँ यहाँनिर कताबाट छिर्ने गेट थाहा पाइनँ सुमनजीकै गर्लफ्रेन्ड है कि हो नाम लिइरहेको थिएँ अनि मैले बहिनी भित्र छिर्ने बाटो कता भनेको कहाँबाट आएको खाजा खायो आवाज आउँदैन अनि नाच्न आउँछ आउँछ भित्र जाउँ घर कहाँ हो बहिनी बोल न भित्र छिर्ने बाटो कता कति बोलेर लिपस्टिक बुझिन्छ भने नबोली टाइपको पुरै साङ्केतिक भाषा हुन्छ अहिले दिदी बहिनीलाई पनि बडो कष्ट छ र पनि हामीलाई फेरि त्यो लिपस्टिक पाउडर लायो भने हामीले के हेर्ने होइन बहिनी के हेर्ने पश्चिमताइले अहिले उसै तानेर नचाएको होइन नि त्यो लिपस्टिकको कारणले हो कसै त्यही भएर यो अहिलेको जमाना र पहिलाको जमाना धेरै फरक भइसक्यो देश विकासमा अगाडि बढिरहेछ प्रविधिले धेरै अगाडि पुर्याइसक्यो हामीलाई अहिले केटाहरू रातभरि सुत्दैनन् पहिला पहिला बम आतङ्क अहिले विप्लव आउँदैछ अहिले कति केटाहरूले पब्जीबाटै बम हानेर रातभरि सुत्न दिँदैन पब्जी खेल्ने कतिजना हात उठाउँ त यता पाल्पामा अहिले धेरै आइपुगिन्छ विप्लव र पब्जी पब्जी उस्तै उस्तै रहेछ यहाँनिर हाम्रोतिर विप्लव र पब्जी बराबरी आममा रातभरि सुत्न नदिनु अस्ति विदेश कार्यक्रममा गएको यो प्रताप दास पनि आउँदै हो होइन नि विदेशमा प्रोग्राममा गएको केटाले रात 2 बजे कार्यक्रम सकेर आयो ओछ्यानमा सुत्न भनेर छिर्दै थिए के भन्छ ओइ तलबाट ठोक 2 जना आउँदैछ बम हान्रे 22 तला माथि सुतेको छु तँ बम हान भन्छ ओ माई गड आज त यसले के गर्न लाग्यो भनेको त बम त गेमको बम हान भनेर छ अस्ति यस्तो गाह्रो पुरो यता पोखराबाट कार्यक्रम सकेर मुक्लिन गएको सार्वजनिक शौचालयमा छिर्यो भने ट्याक्क जाँदै थिएँ लाइन बस्नु पऱ्यो सर भित्र पुरा बसिरहेको छु कि बम हान तलबाट मान्छे आइरहेछ अरे टोइलेटमा बम हान भनेपछि अनि पिसा फेर्ने कि भाग नि साला भाग भइदिए बम हान हाँटेर छ पुरै कुले ठोके हेर्नु यो गेमले पनि अहिले यस्तो आतङ्क पारेछ कि हामी केटाहरूलाई साह्रो पीडा छ जहाँ गए पनि यो सार्वजनिक शौचालय सार्वजनिक बसले हामी पुरुषलाई कति हेपेको श्रीमान श्रीमती सँगै बाँच्ने भनेर टक्क घरबाट टक्क निस्केर कोटेश्वर गयो बुढीको हात समाउँदै गयो बुढी अगाडि बुढा पछाडि अहिले बुढी पछाडि लाएर हिँड्ने जमाना छैन फर्केर हिँड्दा अर्कै लैजाउँ अलिक डर पनि हुन्छ त्यही भएर हात समारि त्यही भएर भनेको रहेछ कि प्रत्येक श्रीमानले श्रीमती अगाडि लाएर हिँड्नु थियो ट्याक्क गयो गाडी आउँछ ट्याक्क रोको श्रीमती पहिला छिरायो आफू छिरो ट्याक्क गएर श्रीमती बस्थ्यौँ आफू पनि गएर थपक्क बस्यो आफ्नै श्रीमतीसँग बस्न नपाइने किनभनेको मैला कोटा एकजना बाजे बर लास्टै सोझो रहेछ म त्यो गाडीमा चढिरहेको थिएँ हजुरआमा गएर ट्याक्क बस्नुभयो बाजे पनि गएर थपक बसेको उतातिर सहचाल बाजे मैला सिट बाजे जुरुक्क उठेर निहुर हेरेछन् के हेर भनेको मैला सिट हो कि पुरुष सिट भन्दै हेरे अरे बरा गाउँको मान्छेलाई अनि श्रीमतीसँगै मर्ने सँगै बाँच्ने भने हिँडे मान्छे यहाँ सिटको श्रीमती छोडेर यता समायो अर्कोले ठेल्छ ठेल्दै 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 श्रीमती त देख्नै छोडिन्छ अब कुन चाहिँले हातलाई राख्यो कि कम्ता ढुकढुक हानिसक्थ्यो नि फेरि हामी पुरुषहरू यस्तो सहनशील हुन्छौँ नि महिलाहरूले टस्स छोयो भने खुट्टा उतालाई चाहिँ क्या पुरुषहरू त्यस्तो हुँदैन गम्मे आँगालो भने थेगिरहने हो केही भन्दैनन् फेरि सहनशील क्या परा त्यति धेरै यहाँ समायो चेप्ट्याएर पछाडि पुगिसक्यो हल्लाको छ यति हल्लाको छ कहिलेकाहीँ आफ्नो पनि पीडा हुन्छ नि खुट्टा चिलाएको छ यस्तो हात छिराएर मरिमरि कनाएर चिलाइ मेट्दैन अर्कैको कनाइरह आउँदो रहेछ भिडमा के हरेक ठाउँमा हामी पुरुषहरूलाई गाह्रो छ त्यही भएर यो पुरुषको कोटा अलिक बढाउनु पऱ्यो त घरमा पनि महिलाहरूले पुरुष तलाउनु पऱ्यो भने फकाइ फकाइ महिलालाई अल्छी लाग्यो भने फकाइ फकाइ पुरुषलाई काम लाउने आइडिया हाम्रो आमाले सिकाएका ट्याक्क बेलुका श्रीमान काम गरेर घरमा आउँछन् आमा गएर भुकलुक्कै गम्छ मानेर सुतिहाल्ने हो
बाबा आज मलाई कस्तो फेरि अचेल त एउटै मान्छे दुईटाको बाबा एउटा छोरीको बाबा एउटा श्रीमतीको पनि बाबा कस्तो खालको जमाना आएको बिहे गरेकोले भन्दा त ठिक अचेल त केटाहरू त बिहे नगर्ने बाबा मेरो बाबा राजु मरि धावा लामेर सिरिस भएको यति मात्रै छ त भाइको त बिहे नगर्ने बाबा आमा मेरो बाबा मेरो काली फुच्चेलाई पनि थाहा भइसक्यो सबै डिजिटल जमाना नि त बाबा अझ अझै छक्का पन्जा तिन रिलिज त बाबा बनेन राजा मेरो राजा 50 रुपियाँ हालिदिसियो न 50 भनेपछि केटाहरूले राजा भनेपछि 250 हालेर मर्छ राजा हो नि त ज्ञानेन्द्रको आफूले भाइ हो राजा यो गीतले पशुपति दाई र हामीलाई चाहिँ अलिक फाइदा भएछ है दाई यो सुमनजीले भन्नुभयो पशुपति दाई एकदमै कालो हुने कहाँ कालो हुनुहुन्छ दाई 6 महिना बोरो पलसमा डुबेर ल्याउँदा त्यत्तिकै हो कालो भन्नु मिल्छ त्यस्तो भन्ने त भैया दाई कसले देख्छ भने मलाई भन्नु नि सिङ्गल सिङ्गल खेल्ने राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको केन्द्रीय प्रथम उपाध्यक्ष निर्विरोध भोट हाल्नु पऱ्यो नि दाईलाई त्यही भएर दाई नेता जस्तो अलिक छैनन् क्या बरा भोट हाल्नु पऱ्यो भने थाहा पाउँथ्यो बुढा के हो राजनीति भन्ने कुरो भोट नहालि जितेको त्यही भएर अलिकति दाई राजनीति नै पर हुनुहुन्छ दाईलाई पनि अहिले त्यो काले दाई भन्ने किताबपछि फाइदा पहिला पहिला कसै कसैले काले भन्यो भने दाई कस्तो रहेछ तेरो बाउ काले को काले खेल्छ सिङ्गल सिङ्गल आइज कसैलाई भन्ने हुँदैन हो त्यो मान्छे हल्का कालो रहेछ को कालो तेरो बाउ काले अहिले त काले दाई भनेको काले दाई काले दाई काले दाईले लगाएको काले इष्टकोट हाँस्दा नि बोल्दा नि देखि हाँस्नु न देखिँदैन खोटा टुङ छ तिया खाने अङ्ग छानी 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 छ कस्तो भई मानी मानी भाइ काले दाई काले दाई आमा यो गीत आएपछि त कालो मान्छेहरूको त सानै ठुलो हो काले दाई भन्यो नि थ्याङ्क यू भाइ यार यता गोजीमा बेटीको कालो भोकै हुँदो रहेछ यताबाट पुरा धरिहाल्छ भाइ अहिले हेर त कति कालो छु रे दामी थ्याङ्क यू भाइ के भाइ बियर खान्छौ काले दाई भनिदिँदै मात्रै बियर खुवाउनु तयार हुन्छ गीतले कति फाइदा केटीहरूलाई पनि त्यस्तै पहिला पहिला श्रीमती बिहे गरेपछि हिल चप्पल किन्न जानु पर्थ्यो बेहुली हुँदा पनि हिल लगिदिनु पर्थ्यो क्या टक्क हिल लगिदियो बेहुली लिएर आउँदा पनि घरमा यति अग्लो बेहुली आमामामा छोराले कति अग्लो बेहुली ल्याएको कसरी छिराउने हो यो ढोकाबाट यति अग्लो बुहारी सबले यसरी हेर्थ्यो आमा कति अग्ली भन्यो छिराउने बेला हिल खोल्दा त स्वाट यति छैन आमा कति झुकेको मान्छेलाई बजार श्रीमती लिएर जाँदा पनि हिल जुत्ता छानी छानी किनिदिनु पर्ने अनि कसैलाई अलि डल्ली भुन्टी हुन्छ नि है भुन्टी भने तेरो भाइ भुन्टी अन्त चप्पल खोलेर हामीलाई मार्छु नि अहिलेको केटीहरूलाई गीतले गर्दाखेरि आमा हिल किन्दैन नि त बजार सुको एउटा निशान भट्टराईको गीत छ नि ए भुन्टी ए भुन्टी माया लाग्छ भुन्टी ए भुन्टी ए भुन्टी बाटोमा हिँड्दैछ केटीहरूलाई भुन्टी भन्नुपर्छ थ्याङ्क यू दादा एकछिन पक्नु ल म चप्पल खोल्छु हेर्ने त म कति भुन्टी देखिन्छु रे चप्पल खोलेर आएर राख्नु पनि भुन्टीहरूको त नाकबाट यति लामो अचेल त आमामा बजारतिर अचेल त फ्ल्याट चप्पल मात्रै हिल किन्दैन किन भन्दा भुन्टी अघि नाचा बहिनी पनि भुन्टी नै थिइन् एकचोटि भुन्टीको लागि जोडेर ताली लेखेँ अनि पहिला पहिलाको आमाहरू बिहे भए बिहेको दिन यति धेरै रुन्थे नि बेहुलीहरू डोली चढाएपछि आमा म जाँदिन सिन्दुर हालिस जाँदिनँ भन्नु हुन्छ आँसु पुरै चुहाएर यता मार्दा मार्दा काले रातो चोलै भिजिसक्थ्यो बेहुली रोएको देखेर गाउँले सबै रुन्थ्यो बरा बेहुली अनुहार पठाउँदा गाउँ उजाड जस्तो हुन्थ्यो अहिलेको बेहुली त गाडी चढाएर डबाटा पुर्याइस रुँदैन किन भन्दा ब्युटी पार्लरबाट मेकअपमा झिकाएर 3 घन्टा लाएर मेकअप गरे हुन्छ कि रुनु पऱ्यो भने त बेहुलीहरू त रुँदै रुँदै आँसु पुरै डिलमै आइसक्यो तर रुँदैन थेगिरह हुन्छन् अनि किन अरू रु बेहुली त रुन्न इनकेस रुएर त्यहाँबाट आँसु झर्यो भने आमा पुरै रिडी खोला जस्तो धर्कै धर्क बगरै हुन्छ भनेको तिनौ खोला जस्तो त्यही भएर गाह्रो छ
एकचोटि सबै सबैको लागि एकचोटि जोडदार फेरि आयोजकको लागि। अब यो कुरा छोडिदिउँ, यहाँ नेताजी पनि हुनुहुन्छ, देश निर्माण समृद्ध बनाउनको लागि लाग्यो हामी सबै नेता, सबै कार्यकर्ता, सबै जनता सबै मिलेर समृद्धि बनाउनु पर्छ नेपाल। एक वर्षमा हारालुज गरेर खुट्टा तानेर हुनेवाला केही छैन। पशुपति दाईले भने यस्तो, अचेलको प्लस टू पास गरेका केटाकेटीलाई, बाबु तिमी के गर्छौ, तिम्रो उद्देश्य के हो भन्यो भने, उसको उद्देश्य प्लस टू पास आइएलएस गरेर अस्ट्रेलिया जाने, अमेरिका जाने, अरू केही हुँदैन। वास्तवमा त्यो उद्देश्य होइन। त्यही भएर जनशक्ति राम्रा लुम्बिनी मेडिकल कलेजमा पढेका एमबिबिएस पढेका डक्टरहरूलाई यहाँ पाल्पामै रोजगार हुनु पऱ्यो, यहीँ त्यो खालको हस्पिटलहरू बनाउनु पऱ्यो। त्यो खालको चाहिँ नि यहाँ मुख्य प्रायोजक पनि रहेको छ लुम्बिनी मेडिकल कलेज एन्ड टिचिङ हस्पिटल प्रणाली, एकचोटि जोरदार ताली बजाइदिनु होला। औद्योगिक शान्ति नेपालका सबै दाईहरूलाई विशेष धन्यवाद, शङ्कर दाई, राजकुमार दाई, सन्दीप महोदाई लगायत सबै दाईलाई विशेष धन्यवाद, र सबै प्रायोजक सह प्रायोजक मिडियाबाट सबैलाई धन्यवाद भन्दै